हाई एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। मेरो अर्को ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहान आज पिरियड भएको भएर भित्र किचनमा यताउता गर्न हुँदैन अनि बाबुलाई लिएर यसो बाहिर निस्केको थिएँ। अनि हाम्रो घरको छेउमा एउटा सुन्तलाको सुन्तला होइन, यो अनारको बोट छ कि फुल फुल्न लाएर चाहिँ कस्तो राम्रो देखिएको कि। अनि हाम्रो घरमा चाहिँ यस्तो फुलहरू फुलिरहेछ। अनि बाबुलाई चाहिँ एकैछिन बाहिर यसो लगेर डुलाए कति खुसी हुन्छ कि मेरो बाबु खालि बाहिर मात्रै खेल्ने भन्छ, भित्र कोठामा लग्यो भने चिच्चाएर कस्तो गर्छ के। मेरो बाबुलाई त दिनभरि बाहिर लिएर हिँड्ने भने भित्र जाने नै होइन भन्छ कि, खालि बाहिर बाहिर मात्रै बस्ने भन्छ। त्यसपछि मैले चाहिँ चिया र रोटी खाएँ। बिहानमा चाहिँ बिहान उठ्ने बित्तिकै चिया र दुधको चिया र रोटी चाहिँ कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ क्या चिया र रोटी चाहिँ। बाबु बाहिर खेलेर आएपछि भित्र फेरि एउटा सानो सर्फको कार्टुनमा मजाले घोलेर बसिरहेको छ। कति बेरसम्म मजाले भुल्छ कि त्यो एउटा खेलाउन पाउने भने चाहिँ ज्ञानी छ कि बाबु चाहिँ। तर मेरो बाबु चाहिँ कति छिटो ठुलो भइसक्यो जस्तो लाग्छ कि, अस्ति भर्खर सुत्केरी भएको जस्तो लाग्छ आफूलाई है। बाबु चाहिँ यति ठुलो भइसक्यो कि। अनि नानीको पनि स्कुल जाने बेला भयो थियो, नानीलाई रेडी गराएर बाहिर राख्दै बिहान कोरिरहेको थिएँ, बिहान आइसकेको थिएन। अनि त्यसपछि लागेँ म अफिसतिर। अफिसमा चाहिँ हाम्रो दुईजना म्यामहरूले चाहिँ काम गर्दै हुनुहुन्थ्यो। चिया पनि पकाएर रेडी बनाएर राख्नु भएको रहेछ। जाने बित्तिकै चिया खायौँ। अनि त्यसपछि यो फुल चाहिँ यो के भन्छ हो, आर्टिफिसियल फुलहरू राखेको छ कि। अनि कस्तो सफा गरेकै रहन्छ, कस्तो फोरो फोरो भइरहेको रहेछ कि। अनि यसो पुछेँ, त्यो पनि पुस्न चाहिँ पुछेको छैन, यसो पुछेर चाहिँ भोलितिर पुछौँला भनेर छोडेको थिएँ। आज काम थियो अफिसमा, अरू कामले गर्दा भ्याइन। अनि भोलि चाहिँ गराउनु पर्ला त्यो काम भनेर छोडेँ। अनि अफिसमा एकछिन काम गरेर अनि त्यसपछि फेरि खाजासाजा खायौँ। अनि तपाईँहरूलाई चाहिँ मैले आज अफिसको बाहिरको भ्यू पनि देखाउँछु। हाम्रो अफिस चाहिँ ठ्याक्क लाजिमपाटमा छ। यो नेसनल लाइफ इन्सुरेन्सको ठ्याक्क अपोजिटमै हो होइन, ठ्याक्क बाटोमै छ कि। अफिसको लोकेसन चाहिँ चिन्न हाम्रो एकदमै सजिलो छ, त्यस्तो भित्रतिर छैन क्या, ठ्याक्क मेन रोडमै हाइवेमै छ क्या हाम्रो अफिस चाहिँ। त्यसपछि अफिसको काम सकेर हामी लाग्यौँ घरतिर। अनि यो बाटोमा बसेर गाडी कुर्न जस्तो झ्याउ चाहिँ मलाई केही लाग्दैन कि। 10-15 मिनटपछि बल्ल गाडी आयो। त्यसपछि हामी घर आइपुग्यौँ। घर आएर फ्रेस भएँ। अनि त्यसपछि बाबुको अलिअलि लुगा पनि धुन पर्ने थियो। मेरो अनुहार चाहिँ कस्तो भएको छ कि, त्यो धुलोले कति नराम्रो। मेरो सुत्केरी बाबु पेटमा हुँदा बरु अलि राम्रो भएको थियो अनुहार होइन, तर अहिले त झन् कस्तो नराम्रो भएको छ कि। मेरो पुरै चाया चाया आउन लाग्छ कि मेरो अनुहारमा चाहिँ अहिले। झन् कस्तो कस्तो नराम्रो, घामले गर्दा पनि होला है, कस्तो नराम्रो भइरहेछ कि फेस चाहिँ। अनि आएर बाबुको कपडा पनि धोइदिएँ। आउनु बित्तिकै आँची गराएको थियो बाबुले। अनि आएको बाबुको कपडा धोइदिएँ। त्यसपछि आफू अनि फ्रेस भएर बसेँ। बाई बाई साथीहरू, आजको लागि यति नै। बाँकी अर्को नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क यू फर वाचिङ।